नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रम विकासका लागि बहसमा विशेष गरी हामी अछाम जिल्लामा अवस्थित पञ्चदेवल विनायक नगरपालिकाको विकासको सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही पञ्चदेवल विनायक नगरपालिका अछामका नगर प्रमुख देवराज देवकोटा। स्वागत छ नगर प्रमुखजी यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। खास गरी पञ्चदेवल विनायक नगरपालिकाको मेयरको रूपमा तपाईँ निर्वाचित भएर काम गर्नुभएको एक वर्षभन्दा बढी भइसकेको अवधि छ, अलिकति कामको समीक्षाबाटै यो संवाद कार्यक्रम सुरु गरौँ। के कस्ता कार्ययोजनाहरू, नगरको विकासका सुधारका के कस्ता प्रयासहरूको चाहिँ थालनी गर्नुभएको छ तपाईँ जनप्रतिनिधि भएर गइसकेपछि? म निर्वाचित नगर प्रमुख भइसकेपछि मेरो नगरपालिकाको हरेक वडामा यातायातको पहुँच पुग्नुपर्छ भन्ने योजना थियो। त्यही प्रोग्राम लिएर, त्यही घोषणापत्र गरेर चुनाव लडेको थिएँ र म लगायत मेरो टिमले काम गर्दाखेरि हामीले जो घोषणापत्र लेखेका थियौँ, जो चाहिँ के भने नगरसभाबाट पास गरेका थियौँ, त्यसअनुसार काम भएको छ र अहिले सबै वडामा यातायातको पहुँच पुगेको छ। भनेपछि हिजोको दिनमा सबै वडामा सडक यातायातको पहुँच राम्रो थिएन, अहिले चाहिँ बाह्रै महिना मोटर गुड्ने किसिमको रोड बनाउनु भयो। सबै वडामा त्यो थिएन र अहिले बाह्रै महिना वर्षाको वर्षादेमा पनि सबै वडा कार्यालयमा यातायात पुग्छ, गाडी पुग्छ। भनेपछि नगरवासी त निकै खुसी छन् होला नि यो कामबाट, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? अत्यन्त खुसी छन्, राम्रो काम गर्नुभयो तपाईँहरूले, खास गरी यो टिमले मेरो नेतृत्वमा जो चुनाव लड्यो, यो टिमले तपाईँहरूले राम्रो काम गर्नुभयो। हामीले जो चाहिँ यातायात थिएन, हामीसँग बिरामी पर्दाखेरि मान्छेको समस्या पर्दाखेरि एम्बुलेन्स जाने अवस्था पनि थिएन, बोकेर मान्छेलाई अस्पताल पुर्याउनु पर्थ्यो। अब त्यो समस्या समाधान भएको छ, यस कारणले मान्छेहरू खुसी भएको छ। जस्तो नगर प्रमुखज्यू, नयाँ आर्थिक वर्षको सुरुवातमा छौँ अहिले हामी, गत आर्थिक वर्षमा सम्पन्न भएका ठुला कार्ययोजनाहरू, नगरपालिकाले छनौट गरेका कार्यक्रमहरू कतिको उपलब्धिपूर्ण रह्यो, ती योजनाहरूको प्रगति कस्तो रह्यो भनिदिनुहोस् न। अब योजनामध्ये सबभन्दा बढी बजेट हामीले सडकमा छुट्याएका थियौँ र केही सडकहरू नगर गौरवको रूपमा हामीले छुट्याएका थियौँ र ती सडकहरू चाहिँ अत्यन्त राम्रो सम्पन्न भयो र अहिले बर्सातको याम छ, हाम्रा सडकहरू कच्ची सडक हुन्, हामीले ग्राभल गरेको छैन। अब म अहिले काठमाडौँमा छु, बर्सात सुरु भइसकेपछि यो चाहिँ के भने दोस्रो कार्यकालको नगरसभा सम्पन्न भइसकेपछि र पहिलो कार्यकालको योजना सम्पन्न भइसकेपछि काठमाडौँमा छु। अब यो बर्सात आएको छ, यसले केही ठाउँमा केही अवरोध गर्यो कि, कहीँ पहिरो गयो कि भन्ने त सोचेको छु र ती योजनाहरू फोरफार गर्दाखेरि सम्पन्न भए, जे काम हुनु पर्थ्यो, जति रकम खर्च हुनु पर्थ्यो त्यो खर्च भयो, यसमा म सन्तुष्ट छु र म लगायत नगरवासीहरू सन्तुष्ट छ। जस्तो तपाईँले सडकको कुरा त भन्नुभयो, अलिकति नगर क्षेत्रभित्र शिक्षाको कुरा पनि गरौँ न। त्यहाँ सामुदायिक विद्यालय अनि क्याम्पसको अवस्था के छ, नगरवासीमा शिक्षाको पहुँच, शिक्षाको गुणस्तर चाहिँ कतिको प्रभावकारी देखिन्छ त? अब यसमा यो पञ्चदेवल विनायक नगरपालिकामा असम जिल्लाकै नमुना स्कुल छ, विद्या मन्दिर उच्च माध्यमिक विद्यालय र प्राविधिक विद्यालय पनि हो र धेरै वर्षदेखि यो एसएलसीको रिजल्ट, बाह्र क्लासको रिजल्ट सबभन्दा राम्रो ल्याउँथ्यो जिल्लाभरि, त्यो विद्यालय छ। पञ्चदेवल बहुमुखी क्याम्पस छ, जहाँ स्थानक स्तरसम्म त्यहाँ पढाइ हुन्छ र त्यस्ता अरू पनि स्कुलहरू छन्, माविहरू छन् र जसले चाहिँ के यो वर्षको रिजल्ट पनि राम्रो ल्याएका छन् र शिक्षामा पनि हामीले लगानी गरेका छौँ। जस्तो चाहिँ भौतिक पूर्वाधार जहाँ छैनन् त्यहाँ भवन, कतै कतै वाल, कतै निजी स्रोतका शिक्षकहरूलाई तलब दिने, कुनै प्राविधिक विद्यालय नभएको ठाउँमा प्राविधिक कोर्सहरू खोल्ने, यस्ता कामहरू हामीले सुरुवात गरेका छौँ र यो हाम्रो लक्ष्य छ, त्यो प्राप्त भएको छ।
अब अलिकति स्वास्थ्यको कुरा पनि गरौँ. अछाम जिल्लामा पर्ने यो पञ्चदेवल विनायक नगर क्षेत्रभित्र स्वास्थ्य संस्थाको उपस्थिति कस्तो छ, अनि त्यहाँ जनशक्तिका कुरा भए, त्यसपछि जस्तो अब अलिकति केही व्यथा विराम लाग्ने बित्तिकै अन्यत्र जानुपर्ने स्थिति छ कि सहज रूपमा स्वास्थ्य सेवा पहुँच पुगेको छ? प्रारम्भिक स्वास्थ्य उपचार त्यहाँ हुन्छ. अहिले सुविधा सम्पन्न अस्पताल त्यहाँ छैन हाम्रो नगरपालिकामा. अब नेपाल सरकारले 1500 अस्पताल दिने भन्ने निर्णय त गरेको छ गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि. अहिले त्यो व्यवस्था गरिएको छैन. र पनि जे जस्तो अवस्था छ प्रारम्भिक रूपमा, जस्तो महिलाहरू सुत्केरी हुँदाखेरि अब सामान्य अवस्थाको ज्वरो रुखाखुकी कोही लड्यो त्यस्तो अवस्थामा प्रारम्भिक उपचार त्यहाँ हुन्छ. अब त्योभन्दा अलि उच्च स्तरकै उपचार गर्नुपऱ्यो भने अब कोलपुर मेडिकल कलेजमा ल्याउनुपर्ने हुन्छ, र नजिकको जिल्ला अस्पताल पनि छ. त्यसपछि बयालपाटामा पनि एउटा विदेशीहरूले अस्पताल सञ्चालन गरेका छन्, र हाम्रो नगरपालिकामा अस्पताल र एमबिबिएस स्तरको डक्टर हुने अस्पतालको व्यवस्था त्यहाँ छैन. जस्तो अब त्यहाँभित्र नगर क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरू छन् नि, तिनीहरूको स्तर वृद्धि गर्नको लागि नगरपालिकाले केही कार्यक्रम योजनाहरू छुट्याएको छ त यो आर्थिक वर्षमा? हामीले गत आर्थिक वर्षमा पनि त्यो छुट्यायौँ. हामीले औषधि निशुल्क वितरण गरेका छौँ. हामीले प्रारम्भिक औषधिहरू राज्यले जो तोकेको छ 54 किसिमको औषधि छ, त्यो औषधि हामीले निशुल्क वितरण गरेका छौँ. त्यसको लागि मात्रै 22-25 लाख मैले एकुरेट एमाउन्ट त आएन, त्यो बजेट छुट्याएको छु. त्यतिको हामी औषधि किन्यौँ र बाँड्यौँ. यस वर्ष पनि हामीले स्वास्थ्यको लागि राज्यले बाँड्ने जो औषधि छ जति लाग्छ त्यो निशुल्क बाँड्ने किसिमको बजेट हामीले व्यवस्था गरेका छौँ. त्यस्तै अब यो पशु पालकहरूको लागि पनि खोरेत रोगको प्रकोप भयो बिचमा चाहिँ 2-3 महिना पहिले, त्यसको लागि पनि तत्कालै हामी औषधिको व्यवस्था गरेर त्यो व्यवस्था पनि हामीले गरेका छौँ. जस्तो नगर क्षेत्रभित्र कृषिको सम्भावना चाहिँ कतिको देखिन्छ? व्यवसायिक कृषिको लागि नगरवासीहरूलाई चाहिँ केही राहत दिने अथवा अनुदान दिने किसिमका कार्यहरू गरेर व्यवसायिक कृषितर्फ आकर्षण गर्न सकिने सम्भावना छ त? अब यो त यो देशै कृषि प्रधान देश हो. हाम्रो नगरपालिकाको धेरै जस्तो ठाउँमा पानीको पहुँच छ, सिँचाइको पहुँच छ. हामीले त्यो व्यवस्था गर्न सकेका छैनौँ. त्यसको लागि बजेट छुट्याएका छौँ, र केही चाहिँ ठाउँहरूलाई पकेट कृषि पकेट क्षेत्रको रूपमा छुट्याएको छौँ, जहाँ तरकारी रोप्ने तरकारीको लाउने व्यवस्था गरिएको छ. अहिलेको यस यो बजेट त्यसो भए उत्पादनशील उर्वर खालको भूमि नै छ, उर्वर खालको भूमि छ, र त्यहाँको तरकारीले करिगरी त्यहाँको बच्चालाई धानेको छ. र अहिले हामीले चाहिँ उच्च स्तरको बोका, उच्च स्तरको राँगा र अब हामीले जर्सी गाईहरू पनि ल्याएर वितरण गर्ने र कृषकहरूलाई त्यो दिने, र बाख्रा, खास गरी बाख्रा पालनमा हामीले 50 संख्याभन्दा बढी बाख्रा पाल्ने व्यवसायहरूलाई के अनुदानको व्यवस्था पनि गरेका छौँ. जस्तो अब भनेपछि कृषिको सम्भावना त प्रचुर रहेछ, भोलि त्यसैबाट आत्मनिर्भर हुन सक्ने, जस्तो अब कतिपयको आर्थिक अवस्था विपन्न पनि होला नगरवासीहरूमा, व्यावसायिक कृषिबाट चाहिँ उनीहरूलाई समृद्धि हासिल गर्न सक्ने बाटोमा लैजान नगरपालिकाको बजेटहरू कार्यक्रमहरू तपाईँले छुट प्राथमिकतामा राख्नु भएको छ? यसपटक हामीले झन्डै एकुरेट मलाई एमाउन्ट त आएन, झन्डै 60 लाखको बजेट छुट्याएका छौँ. त्यो 60 लाख भनेको यस्तैको लागि कृषिको तालिम दिने, पशु सम्बन्धीको तालिम दिने, र त्यसपछि यो अपाङहरूलाई आफ्नो खुट्टा स्वरोजगारको लागि तालिम दिने, र अब यस्ता बेरोजगार युवाहरूको लागि तालिम दिने, महिलाहरूको लागि सिलाइ कटाइ बुनाइ यो ब्युटिसियन यस्ता विभिन्न किसिमका तालिम दिएर उनीहरू स्वरोजगार जनशक्ति उत्पादन गर्नको लागि र खास गरी कृषिमा बढी प्राथमिकता दिनुको लागि यस्तो बजेटको व्यवस्था गरिएको छ, यसपटक लागू हुन्छ. पञ्चदेवल विनायक नगरपालिकामा पर्यटनको सम्भावना के छ, अनि त्यहाँभित्र धार्मिक ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको पर्यटकीय स्थलहरूको अवस्था कस्तो छ, के छन् त्यहाँको आकर्षणहरू पनि भनिदिनुहोस् न? त्यो अब पञ्चदेवल नगरपालिकाको सिमानामा कर्णाली नदी, त्यसकै ठुलो नदी कर्णाली नदी भएको छ. यसमा राफ्टिङ, सानसाना बोटहरू सञ्चालन हुने चाहिँ पनि त्यसको अवस्था छ. खास गरी रारा
रारा लेक रारा दह सबभन्दा नेपालको ठुलो रारा लेक अहिले सडकको पहुँचमा पुगेको छ। त्यसमा स्वदेशी मात्र नभएर विदेशीहरू पनि त्यही बाटो जान्छन्, यो कर्णालीको नदीको किनारा भएर जान्छन्। त्यसपछि राफ्टिङको व्यवस्था पनि त्यहाँ छ। अरू कुरा पञ्चदेवलको नामले त्यो नगरपालिका चिनिन्छ, पञ्चदेवल बिनायक भने अगाडि पञ्चदेवल छ, पाँचवटा देव चारवटा देवल छन्। त्यसपछि त्यो देवल भनेको त्यसको बनावट 1203 इस्वी सम्बत 1203 निर्माण भएको भन्ने पुरानो पुरानो त्यो छ। अब त्यो हेर्नको लागि पनि त्यहाँ जाने पर्यटकहरू जहाँ जुन बाटो जान्छन् त्यो हेर्न गइरहेका छन्, त्यो आउँछन्। त्यसपछि अब मठ मन्दिर पनि छन्, जस्तो कुइकाली माई भन्ने छन् एउटा बारला भन्ने ठाउँ छ, जहाँ वार्ड नम्बर 8 त्यहाँको चाहिँ दर्शन गर्न गयो र त्यहाँको देवीले कुनै आशीर्वाद दियो भने त्यो इच्छाको कुरा पुग्छ भन्ने छ। त्यस्तै के अरे बौद्ध विहार पनि त्यहाँ छ। त्यसपछि बर्णाली देवताहरू त्यहाँ छन्, अनि नैनेली मन्दिर भयो, यस्ता देवस्थलहरू छन्। त्यसपछि त्यो रामहरू छन् चाहिँ के भन्ने पर्यटन स्थल छ, जो छ त्यो पञ्चदेवल बिनायकै बाटो भएर त्यहाँ पुग्नुपर्ने हुन्छ। खप्तड पनि त्योसँगै जोडिएको मानिन्छ। यसले विभिन्न चाहिँ के भन्ने अब अवसरहरू छन्, स्थलहरू छन्। अब हामीले प्रचार प्रसार गर्न त्यसको लागि पाएका छैनौँ। तपाईँको टेलिभिजनबाट यो कुरो प्रचार प्रसार गरिदिनु भयो भने हामीलाई त्यो नगरपालिकालाई हामीले राम्रै हुन्थ्यो। जस्तो अब यो प्रवर्तनको कुरा त गर्ने पाटोमा तपाईँ हुनुहुन्छ नै, देवल छन्, मन्दिर छन्, विभिन्न किसिमका ऐतिहासिक स्थलहरू छन्, तिनीहरूको अवस्था के छ? धेरै पुरातन ती महत्त्वका जस्तो देवलहरू छन् नि, तिनीहरूको जगेर्ना गर्नको लागि, तिनीहरूलाई यथावत स्थितिमै राख्नको लागि संरक्षणको कार्यहरूलाई पनि अगाडि बढाउनु पर्यो नि। त्यो पूर्ण रूपमा संरक्षित छ। यो नेपाल सरकारले पनि त्यसमा ठुलो लगानी गरेको थियो, यो नगरपालिका हुनुभन्दा पहिले नै। अब त्यस भए आन्तरिक पर्यटक त भइ नै हाले, बाह्य पर्यटक अन्यत्र जिल्लाबाट चाहिँ मानिसहरूलाई त्यहाँसम्म जानको लागि प्रचार प्रसार गर्ने अलिकति प्रवर्धन गरेर चाहिँ आकर्षण गर्न सकिएको खण्डमा नगरपालिकालाई आन्तरिक स्रोत पनि बढ्ने अनि त्यो ठाउँको प्रचार प्रसार पनि हुने थियो नि। त्यसै गर्दाखेरि के छ भने अब हाम्रो पहिलो वर्ष गयो, तपाईँको टेलिभिजन मार्फत यस्तो अरू मिडिया मार्फत हाम्रो चाहिँ यो ठाउँलाई चिनारा गराउने हाम्रो उद्देश्य छ। हामी धेरै टाढाको मान्छे भयौँ, त्यो धेरै टाढाको ठाउँ हो, त्यो चिनारी नभएको ठाउँ हो। अब सुदूरपश्चिमले चिनिन्थ्यो, अहिले 7 नम्बर प्रदेश भनिन्छ, त्यसको पनि चाहिँ के भने कर्णाली अञ्चलसँग जोडिएको ठाउँ हुँदाखेरि हामी त्यो प्रचार प्रसार आउनसकेको छैन, बाटो थिएन। अहिले मध्यमबाडी लोकमार्ग त्यही बाटो त्यही ठाउँबाट गएको छ अहिले, र सम्भवतः फागुनसम्म सबै पिच भइसक्छ त्यो बाटो। अब धेरै चौडा पनि छ। अब हामीलाई के विश्वास छ भने यो प्रचार प्रसार पनि हामी गर्छौँ र आन्तरिक पर्यटन प्रवर्धनबाट वैदेशिक पर्यटन प्रवर्धन हुने सम्भावना देखिन्छ। एक त दूरदराजको नगरपालिका तपाईँले आफै पनि भनिसक्नुभयो होइन, दुरीको हिसाबबाट काठमाडौँबाट हेर्ने हो भने निकै टाढाको दुरीमा छ। त्यो ठाउँको समृद्धिको लागि, समग्र विकासको लागि पञ्चदेवल नगरलाई चाहिँ 5 वर्षभित्रमा कस्तो बनाउने एउटा भिजन सोचाइका साथ तपाईँ अगाडि बढिरहनु भएको छ? 5 वर्षमा तपाईँको कार्यकालमा पञ्चदेवल नगरपालिकाको मुहार कस्तो हुन्छ त भनिदिनुहोस् न। अब 1 वर्ष त हाम्रो राम्रैसँग बितिसक्यो, अब बाँकी 4 वर्ष छ। 4 वर्षमा अब हामीले त्यो पहिलो कुरो त 4 वर्षभित्रमा देशको सबै किनारा कुना किनाराका मान्छेहरूले पनि पञ्चदेवल नगरपालिका यो भनेर चिनारी गराउने उद्देश्य छ, एक। दोस्रो कुरो, हरेक टोलमा बस्तीमा सडक यातायातको व्यवस्था पुर्याउने लक्ष्य छ। कुनै पनि नागरिक, सबभन्दा छेउको नागरिक नगर कार्यालयमा आउनको लागि आधा पौने घन्टामा आउन सकोस् सडक यातायातबाट, गाडीको माध्यमबाट, त्यो उद्देश्य छ। त्यसपछि 1500 अस्पताल, यसको हामी व्यवस्था गर्छौँ। अनि स्वास्थ्यमा के स्वास्थ्य त्यो हुन्छ, र शिक्षामा हामी चाहिँ के भने मास्टर तहको हामी क्याम्पसको व्यवस्था गर्छौँ। र प्राविधिक शिक्षा, देशमा जति उपलब्ध प्राविधिक चाहिँ के भने युनिटहरू छन् सम्पूर्ण चाहिँ हामी लागू गर्छौँ, यो हामी पढाइ सुरु गर्छौँ। र अब शैक्षिक जो बेरोजगार छ ती युवकहरूलाई, खास गरी बेरोजगारहरूलाई चाहिँ के भने हामीले त्यसलाई मतलब
विभिन्न किसिमको तालिम दिएर उहाँलाई आत्मनिर्भर बनाउने र आफ्नो खुट्टामा उभिने खालको व्यवस्था गर्छौँ। भनेपछि तपाईँको त्यो योजना छ नि दीर्घकालीन योजना, त्यही अनुरूप गतिविधिहरू योजनाहरू बजेटहरू छनौट भएका छन् त यो चालु आर्थिक वर्षमा? छन् छन्, पुरै छन्। जब भन्यो 60 लाख रुपियाँ जो छुट्याएको छ त्यो यस्तै तालिमको लागि, स्वरोजगार म्यान पावर उत्पादन गर्नुको लागि छुट्याएको बजेट हो एउटा त्यो छ। अर्को कुरा सडक जस्तो अब हामी डिपिआर गर्छौँ, पहिलोचोटि हामीले चाहिँ के भने यो डोजर लगाएर खन्यौँ, अब डिपिआर गरेर त्यसको कति लागत लाग्छ त्यो डिपिआर गरेर त्यो निर्माण गर्छौँ। त्यसपछि भवनहरू केन्द्रीय कार्यालय हामी डिजाइन गरिसक्यौँ, अहिले केन्द्रीय कार्यालय त्यो झन्डै 33 करोड लाग्नेछ त्यसको लागि। अब 25 करोड मन्त्रालयले यसै वर्ष दिन्छु भनेको छ, केन्द्रीय कार्यालयको भवन बनाउँछौँ। अनि त्यसपछि हामीले जुन माग गरेका छौँ सरकारसँग, हामीसँग कर्मचारी छैनन्, खास गरी हामीले समस्या परेको यो गत वर्ष कर्मचारीको थियो र हामीले चाहिने प्राविधिक कर्मचारी हामीले आफै राखेका छौँ, यो सरकारले थाई हिसाबले दिनुपर्छ, अनि प्रशासनिक कर्मचारीहरूले दिनुपर्छ, त्यहाँ बस्नेको व्यवस्था गरिदिनुपर्छ भनेका छौँ, त्यो पनि उपलब्ध हुन्छ। र अब हाम्रो प्रयत्न र सरकारको प्रयत्नले यी काम सम्भव हुन्छ। जस्तो समस्या र चुनौतीहरू चाहिँ के पाउनु भएको छ यो एक वर्ष कार्यकाल सकिसकेको छ, एक वर्षको अवधिमा विकास निर्माणका कार्य योजनाहरू सञ्चालन गर्दा केही अप्ठ्याराहरूको अनुभूति भयो कि? अप्ठ्याराको अनुभव धेरै भयो। जस्तो के भयो भनेदेखि? अप्ठ्यारो के भयो भने जनतालाई के चाहिन्छ, हरेक चिज आजै हुनुपर्छ, अहिले हुनुपर्छ, तुरन्तै खोज्छन्। जस्तो मलाई रोजगारी चाहियो, मैले पढेको छ, मलाई नोकरी चाहियो, एउटा दुइटा सिट खोलिन्छ, 100-150 मान्छेले निवेदन दिन्छन् र मलाई बनाउनुपर्छ भनेर प्रेसर हुन्छ, त्यो पनि बेरोजगारको ठुलो समस्या छ हामीलाई। एक अर्को कुरो, अब मान्छेलाई गरिबी छ, त्यहाँ त कुनै किसिमको रोजगारी व्यवस्था छैन, ठुलो बजार छैन, अब हाम्रो मान्छेले धेरै जसो जानुपर्ने विदेशमा, खास गरी इन्डियामै जानुपर्छ। इन्डियामा गएका नेपालीहरूलाई त्यहाँका नगरवासीहरूलाई कसरी आफ्नो ठाउँमा राख्ने, हामीले कसरी तिमीलाई चाहिँ दुई हातमुखको व्यवस्था गर्ने, त्यो हामीले समस्या छ। अनि अब बाटोघाटो पनि के हो समस्या देखिन्छ भन्नुहुन्छ भने, बाटो त मेरै घरमा जानु पऱ्यो तर जग्गा मेरो मासिनु हुँदैन, जग्गा अर्को मासियोस्, बाटो मेरै अरू जानु पर्दैन, त्यो चाहिँ त्यो छ। अनि मैले मात्रै पाउनु पऱ्यो सबै सुविधा, मैले एक घरले एउटा चिज पाएर भएन, मेरो घरको जति जे छ सबैले पाउनु पऱ्यो, त्यो समस्या देखियो। र यो समस्याको बिचमा हामीले समाधान गर्ने हो, जाने हो, र हामीले सकेसम्म सबै जनतालाई न्याय कुनै किसिमको निर्णय गर्ने उद्देश्य राखेका छौँ, त्यो भएको छ। नगर प्रमुख ज्यू, अहिले जताततै चर्चाको विषय छ, स्थानीय तह लागु भएपछि जनप्रतिनिधि आएपछि विकासमा के किन फड्को मार्ला स्थानीय तहले भन्ने एक प्रकारको जनताको सोचाइ भइरहँदा चाहिँ सबैतिर खालि कर मात्रै वृद्धि भयो भन्ने जनगुनासो बढेको छ, तसर्थ पञ्चदेवल विनायक नगरपालिकामा चाहिँ कर कतिको बढाउनु भएको छ, अन्यत्र जस्तै चर्चा कर वृद्धिको चर्चा अनि जनगुनासो छ नि, तपाईँकोमा त्यस्तो छ कि छैन? अब यो भन्दाखेरि चाहिँ के भने, यो मिडियामा भन्नु तपाईँलाई अतिशयोक्ति लाग्न पनि सक्छ, पञ्चदेवल विनायक नगरपालिकामा कुनै कर लागेकै छैन, कुनै पनि गत वर्ष पनि कर थिएन, त्यसैले कन्टिन्यू गर्ने वर्ष कर लागेन। हाम्रो जनता चाहिँ आफै चाहिँ मलाई एउटा एकजोड जुत्ता फेर्न सक्ने ल्याएको छैन, कर कसरी दिने? कर भनेको के हो भने, राज्यले जे सुविधा दिन्छ, जति सुविधा दिन्छ त्यो सुविधा दिएको मार्फत मात्रै कर लिने हो, कर भनेको राज्यको सुविधा बिनाको कर लाग्नु पाइँदैन भन्ने हाम्रो धारणा रह्यो, र हामीले कर लिएका पनि छैनौँ। र तपाईँको मिडियाले हाम्रो अनुपस्थितिमा गएर यो कुरा बुझिदिएर फेरि तपाईँले निष्पक्ष भएर प्रसारण गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो। जस्तो तपाईँ जनप्रतिनिधि विगत लामो समयदेखि राजनैतिक यात्रामा हुनुहुन्छ, होइन 36 सालदेखि राजनीतिमा सक्रिय व्यक्ति पनि हुनुहुन्छ, यो करको चर्चाको विषयलाई चाहिँ कसरी लिनुभएको छ? अब तपाईँकोमा नबढे पनि कतिपय स्थानीय तहमा चाहिँ कर बढेको अवस्था पनि छ, होइन, के भन्नुहुन्छ यो विषयलाई, कतिको उपयुक्त अनुपयुक्त अथवा कसरी स्थानीय तह सञ्चालन गर्ने भन्ने विषयमा के छ बुझाइ तपाईँको? सुन्नमा आएको छ, होइन, सुन्नमा त के छ भने, अब यो साँच्चै हो कि चाहिँ म यो त खालि अतिशयोक्ति बोलेको पनि हो कि, अन्डामा पनि कर, कुखुरामा पनि कर, भैँसीमा पनि कर, बाख्रामा कर भन्छन्। यदि यो हो भने, यो ठिक होइन,
यो कर तत्काल हटाउनु पर्छ र सरकारले पनि कडा आदेश गर्नु पर्छ स्वयं चाहिँ यो स्थानीय तह भनेको नि सरकार हो यो यो सरकारको यो सरकारको संघीय सरकारले को आदेशले गरेर मात्र यहाँको कोही कर लगाउने र हटाउन सक्दैन हामी स्वयं जनताका जनप्रतिनिधि हुँ यो मुलुकको अवस्था हेरेर यहाँको जनताको अवस्था हेरेर कुनै चाहिँ नगरपालिकाले त्यस्तो किसिमको स्थानीय तहले गाउँपालिका नगरपालिका कुनै स्थानीय तहले त्यस्तो किसिमको कर लागेको छ भने त सुन्नमा आज आएको थियो भने कृपया चाहिँ के साथीभाइहरूले त्यो कर हटाइदिए हुन्थ्यो र पञ्चदेवल नगरपालिकाबाट सुरु गरौँ यो कर हटाएको विषयमा र तत्काल त्यस्ता करहरू हटाउनु पर्छ यो चाहिँ यो पनि ठिक होइन यस्तो कर लगाउनु मेयर साहब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा पञ्चदेवल विनायक नगरवासी र सम्पूर्ण कार्यक्रम हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब यो टिभी टुडे हेर्नुभएका दर्शकहरू खास गरी पञ्चदेवल विनायक नगरपालिकाका का नगरवासीहरूले पनि यो हेर्नुहुन्छ यसको प्रसारणको बेला र हामीले जो काम अहिले गरेका छौँ नगरपालिकाले जो काम गरेको छ तपाईँहरूले हामीलाई साथ दिइरहनु भएको छ र यसपछिको कार्यकाल पनि हामी तपाईँहरू जनताले सोधेर सबैसँग सल्लाह गरेर वाडावाडामा गएर हामीले के काम गर्दा उपयुक्त हुन्छ र तपाईँहरूसँग सल्लाह गरेर मात्रै हामी कार्य गर्नेछौँ र हाम्रो सहयोग तपाईँलाई चाहिन्छ तपाईँले पनि हामीले सहयोग गर्नुहोला भन्दै म यही तपाईँहरूलाई अनुरोध गर्छु तपाईँसित हस् धन्यवाद यहाँसम्म आइदिनु भयो कार्यक्रममा सहभागी भइदिनु भयो तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु नमस्कार दर्शकवृन्द कार्यक्रम विकासका लागि बहसमा आज हामीले पञ्चदेवल विनायक नगरपालिका अछामको विकासको सन्दर्भ खास गरी अहिले नगर क्षेत्रको विकासको अवस्था कस्तो छ त्यहाँभित्र शिक्षा स्वास्थ्य सडक लगायतका भौतिक एवं सामाजिक विकासको क्षेत्रमा नगरपालिकाले के कस्ता कार्ययोजनाहरू अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख देवराज देवकोटासँग विशेष संवाद गर्यौं यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमा आज हामी बिदा हुन चाहन्छौ हवस्त नमस्कार